यस वर्षका निर्वाचनको सञ्चालन र व्यवस्थापनको क्रममा आयोगले संविधान र कानुनको पालनासहित अवलम्बन गरेका केही नवीन अभ्यासहरूको समीक्षाको क्रममा केही सकारात्मक पहल गर्न सकिएको अनुभव भएको छ भने देखिएका समस्या र चुनौतीलाई समाधान गर्दै अगाडि जाने जानको निम्ति उपयुक्त मार्गदर्शन पनि प्राप्त भएका छन् आयोगले ती सबै सुझावलाई समेटेर आगामी निर्वाचनको तयारी गर्नेछ भने निर्वाचन कानुन र व्यवस्थापनका क्रममा सुधार गर्नुपर्ने पक्षहरूमा पनि दृढतापूर्वक अग्रसर हुनेछ यसै क्रममा निर्वाचन व्यवस्थापनलाई उपयुक्त नीतिगत कानुनी र संस्थागत संरचनासहित समयअनुकूल बनाउन एकीकृत निर्वाचन कानुनको मस्यौदा तयार पारी पेश गर्न लागि बेहोरा म यस अवसरमा जानकारी गराउन चाहन्छु